नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदाइराखेका छौँ। महानुभावहरू, आज म यहाँहरूलाई रत्नशास्त्र, जसलाई अङ्ग्रेजीमा स्टोन भनेर भनिन्छ, हामी संस्कृतमा जसलाई रत्न भन्दछौँ र सजिलो अर्को नेपाली भाषामा पत्थर भनेर पनि भनिन्छ। अङ्ग्रेजीमा यसलाई जियोलोजी अन्तर्गतको शास्त्रको रूपमा मानिएको छ। प्रकृतिसँग मानवको र साथसाथै रत्नसँग मानवको सम्बन्ध सहकार्य कसरी रहन्छ र उक्त रत्न धारणाको कारणले गर्दाखेरि ग्रह गोचरका नराम्रा प्रभाव र पृथ्वीमा पर्न गएको तत्त्वको सकारात्मक ऊर्जनशील शक्ति कसरी ग्रहण गर्न सकिन्छ र त्यो नराम्रो प्रभावलाई कसरी निस्तेजहीन बनाउन सकिन्छ, यस विषयवस्तुहरूमा म आज यहाँहरूलाई तत्त्वको रूपमा पसिन गइराखेको छु। महानुभावहरू, रत्नशास्त्र सृष्टिको आदिमकालदेखि नै समुद्र मन्थनको समयबाट कालकुट नाम गरेको 20 हुँदै कल्पवृक्ष र अनि हिरा, मोती, माणिक्य, रत्न, चाँदीहरूदेखि लिएर सम्पूर्ण विषयवस्तुहरूको प्राप्त भएको हामीले इतिहासहरूमा प्राप्त गरिराखेकै छौँ। इतिहासहरूको आधारहरूलाई केलाएर हेर्दाखेरिको अवस्थामा भने रत्न त्यस्तो अमूल्य चिज हो जसलाई हामीले अहिले आभूषणको रूपमा पनि धारणा गर्दछौँ र अनि ग्रहहरूका पक्षहरूलाई हामीले हृदयङ्गम गर्दाखेरिको अवस्थामा एक त वैदिक विधि अन्तर्गतको ग्रहको नराम्रा पक्षहरूलाई फाल्ने र सकारात्मक ऊर्जनशील बनाउन सक्ने अवस्थाहरूको बारेमा पनि रहेको छ। दोस्रो, जस्तै हामीले पर्यावरण अन्तर्गतका जति पनि दुबोहरूदेखि लिएर अर्थात् तपाईँको चाहिँ आँक, अर्क, पिपलहरूदेखि बरसम्म इत्यादिका विषयवस्तुहरूद्वारा पनि ग्रहका प्रभावहरूको लागि निस्तेज र ग्रहका प्रभावहरूलाई मिलान गर्ने अवस्थाहरूको बारेमा पनि हामीले बुझिआइराखेका छौँ र त्योभन्दा पनि उत्कृष्टता न जात, न धर्म, न वर्ण, न लिङ्ग, कुनै पनि त्यस्तो प्रकृतिको बारेमा रहेको त्यस्तो विषयवस्तु हो जसलाई हामीले रत्नशास्त्र भन्दछौँ। चाहे तपाईँ आफू जुन संस्कार र जुन संस्कृतिमा हुनुहुन्छ, जुन पथ या पन्थमा तपाईँ आफू चल्नुभएको छ, त्यो पथ र त्यो पन्थलाई दर्शकबिन जुन कि रत्नशास्त्रले एउटा तपाईँ हामीलाई गोलबन्द गरिराखेको अवस्था रहेको छ। तसर्थ रत्न विशुद्ध विज्ञानको रूपमा पनि मानिन्छ। जसरी तपाईँ हामीले नवग्रहका रत्नको रूपमा प्रमाणित भएका रत्नहरूलाई धारणा गर्न सक्दछौँ र राशि रत्नहरू आफ्ना राशिहरूका रत्नहरूलाई पनि धारणा गर्न सक्दछौँ। तसर्थ राशि अनुसारको रत्न कुन कुन धारणा गर्ने र ग्रहहरूको पक्षमा जुन कि उच्च, नीच, समह, दिशभाव अर्थात् जुन ग्रहहरूले भनौँ कार्य गर्न नसकिराखेको अवस्थामा उक्त ग्रहलाई केही हदसम्ममा मानव मात्रको शरीरलाई अर्थात् वास्तुपरको गृहलाई अर्थात् जुन आफूले कार्य गर्ने कार्यक्षेत्रका विभिन्न व्यापार, व्यवसाय या अन्य जुनसुकै स्थानहरू हुन्, जुनसुकै विषयवस्तुहरू हुन्, जुनसुकै स्थानको लागि पनि सकारात्मक ऊर्जनशील शक्ति बनाउनको लागि रत्नको प्रयोग गर्ने गरिन्छ दर्शकवृन्द। र रत्नको प्रयोग गर्दाखेरिको अवस्थामा न टुटेको, फुटेको, चिरिएको अर्थात् कुनै पनि बिग्रिएको अवस्थाका रत्नहरू भनेको धारणा गर्नु हुँदैन, जसलाई मृत अवस्थाको मानिन्छ यो। र तसर्थ यो मृत अवस्थाको रत्नलाई धारणा गर्नु त्यति उचित र उपयोगी र त्यति सबलताको पक्ष र परिस्थितिहरू भने वास्तु अर्थात् ज्योतिषशास्त्र र नवग्रह शास्त्रहरूले उचित मान्ने गरेको छैन। तसर्थ रत्नहरू धारणा गर्दाखेरिको अवस्थामा भनेको यहाँले कतै पोटा या तपाईँको कटिङ भनेर भनिन्छ, जसलाई 4 दिशामा काटिएको अवस्थाको रत्न र अनि साथसाथै पोटा हिसाबको रत्न जसलाई चाहिँ एउटा फ्याक्टको रूपमा बनाइएका रत्नहरूको धारणा गर्ने प्रचलन र त्यो आदिमकालदेखि नै चल्दै आएको अवस्थाहरू पनि देखेका छन्, जसलाई हामीले यहाँले सर्वविविध रूपमा प्रष्ट भइ पनि सक्नुभएको छ। 9वटा ग्रहको रत्न भन्ने बित्तिकै जसलाई हामीले मुङ्गाको रूपमा मान्दछौँ, माणिक्यको रूपमा मान्दछौँ, चन्द्रमाको अर्थात् हामीले मोतीको रूपमा मान्दछौँ, अनि साथसाथै पुष्पराज भयो, पन्ना भयो, अनि गोमेद अर्थात् यहाँको लहसुनिया अनि नीलम, यस्ता यस्ता जुन रत्नहरू रहेका छन् जसलाई तपाईँको चाहिँ मुख्य रत्नको रूपमा मानिन्छ भने अर्थात् उपरत्नहरू भनेका धेरै छन् दर्शकवृन्द। ती हजारौँ
नाममा जुन कि नामाङ्कन दिएका जसलाई सप्लिमेन्ट्री स्टोनको रूपमा मानिन्छ, जसलाई उपरत्नको रूपमा मानिन्छ, कि पूर्ण रूपको रत्नलाई धारण गर्न नसक्दाखेरिको अवस्थामा पनि उपरत्नहरू चाहिँ धारण गर्न सकिन्छ, जसको फाइदा भनेको नि दर्शकवृन्द जुन कि यदि ग्रहहरू बिग्रिएको खण्डमा, हुन त ग्रह मानव मात्रलाई मात्र बिग्रिने होइन, ग्रह बिग्रिँदाखेरिको अवस्थामा जुन कि थलचर जलचरदेखि लिएर स्थावर या जङ्गम सारा सम्पूर्णको लागि बिग्रिन्छ दर्शकवृन्द। जुन कि ग्रह बिग्रिनुभन्दा पनि आफ्नो ग्रह गोचर र अनि आफ्नो परिस्थिति अनुसार आफू बिग्रेको अवस्था मान्नुपर्ने हुन्छ। तपाईँ हामीले हाम्रो सजिलो भाषामा यो ग्रह बिग्रियो, यसो भयो, त्यो भयो, यहाँ भयो, त्यहाँ भयो भनेर तपाईँ हामी भन्दछौँ, तर ग्रह हमेसा सकारात्मकै रहन्छ। तर हामी चाहिँ त्यो ग्रहको केही प्रभावको कारणले गर्दाखेरि हामी बिग्रिराखेको अवस्था हुन्छ र हामीलाई कसरी सुधार गर्न सक्दछौँ त? हो, त्यो सुधार गर्ने भनेको रत्नशास्त्र अन्तर्गत हो। यो तसर्थ रत्नशास्त्र अन्तर्गत नै रहने भएको कारणले गर्दाखेरि नै महानुभावहरू, यदि तपाईँ 12 राशिका राशि रत्न यदि धारण गर्न खोज्नु भएको खण्डमा मेष राशिको लागि मुङ्गा रत्न उत्कृष्ट र राम्रो मानिन्छ, जसलाई मङ्गलबारको दिनमा प्रातः समयमा वैदिक विधि अन्तर्गत त्यसलाई प्राण प्रतिष्ठा गरेर धारणा गर्नुपर्दछ। र त्यसै गरी वृष राशिको स्वामी शुक्रको रत्नको रूपमा हिरालाई मानिन्छ दर्शकवृन्द। त्यो भएको हुनाले हिरालाई दायाँ हातको कान्छी औँलामा पनि धारणा गर्न सकिन्छ र या साइली औँलामा पनि धारणा गर्न सकिन्छ र हिरालाई 12 रत्न राशिका रत्न मध्येमा अत्यन्तै उत्कृष्ट र महँगो राशि अर्थात् रत्नको रूपमा पनि मानिन्छ। तसर्थ यो भनेको वृष राशि अन्तर्गत रहन्छ र अनि तुला राशि अन्तर्गत रहन्छ। र त्यसै गरी महानुभावहरू, जसरी हामीले राशि रत्न ग्रह गोचर अन्तर्गत जुन कि पन्ना धारणा गर्दा मिथुन राशिवाला व्यक्तिलाई पन्ना धारणा गर्नुपर्ने हुन्छ र पन्ना धारणा गर्दा बुधबारको दिनमा प्रातः समयमा धारणा गर्नुपर्ने हुन्छ र अनि साथै यो चाहिँ जुन एउटा बनेर आएको रत्न जुन रहन्छ त्यो रत्नलाई भने हामीले वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गर्नु आवश्यकता हुन्छ। मानव जुन सुकै चिजहरूको पनि संस्कार गर्नु आवश्यकताहरू रहन्छ। संस्कार गर्दाखेरिको अवस्थामा त्यसको मन्त्र अर्थात् त्यसलाई चाहिँ जगाउने चिजहरू भयो, अर्थात् त्यसलाई संस्कारित बनाउने चिजहरू भयो, अर्थात् दीक्षित बनाउने चिजहरू भयो। मानौ तपाईँ हामीले कुनै पनि शिक्षा पढायौँ अर्थात् सम्पूर्ण चिजहरू हामीले गऱ्यौँ र त्यो गरिसकेपछि त्यसको दीक्षित, जसलाई हामीले मार्कसिट भन्छौँ, जसलाई दीक्षान्त समारोह भन्दछौँ, हो त्यस्तै हो। ग्रह गोचरहरूका पक्षहरूलाई पनि हामीले हृदयङ्गम गर्दाखेरिको अवस्थामा त्यो रत्नलाई हामीले दीक्षित रूपमा गर्नुपर्ने हुन्छ र त्यो दीक्षित रूपमा गरिसकेपछिको अवस्था र परिस्थितिहरूलाई मनन र चिन्तन गर्दै जाँदाखेरिको अवस्थामा जुन ग्रह गोचरहरूबाट पार्ने प्रभाव र ग्रहको पक्ष र परिस्थितिहरूबाट मानव मात्रलाई हुने गुण र अवगुणको प्रभावका विषयवस्तुहरूलाई पनि हर हमेसा अगाडि बढाउँदै जाने खालको परिस्थिति र वातावरणहरू भने यसले निहित बनाएर जान्छ। तसर्थ महानुभावहरू, जुन कि अब रत्न कसरी धारणा गर्ने कसैलाई त्यो जिज्ञासा पनि हुनसक्छ। म यो यहाँहरूलाई 12 राशिका रत्नको व्याख्या गरिसकेपछि त्यो पनि म यहाँहरूलाई प्रष्ट रूपमा जानकारी गराउनेछु। र यसै गरी कन्या राशिको स्वामी पनि बुध भएको हुनाले मिथुन राशिवाला व्यक्ति र कन्या राशिवाला व्यक्तिको स्वामी बुध, जसलाई पन्ना बुधबारको दिनमा पञ्चधातु या काँसासँग भनेर पनि भनिन्छ, 18 क्यारेटको गोल्डसँग पनि दायाँ हातको कान्छी औँलामा प्रातः 5 बजेदेखि 7 बजेसम्मको रूपमा वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा पञ्चामृतद्वारा अभिषेक गराएर यदि धारणा गर्नुभयो भने यहाँको लागि त्यो रत्नले कार्य गर्न सक्दछ। यो राशि रत्नको बारेमा म यहाँलाई कुरा गरिराखेको छु। तसर्थ जो कर्कट राशिवाला व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशि स्वामी चन्द्रमाको प्रिय रत्नको रूपमा मानिन्छ दर्शकवृन्द, जसलाई हामीले मोतीको रूपमा मान्दछौँ। तसर्थ त्यो मोती धारणा गर्दाखेरिको अवस्थामा भने सोमबार या पूर्णिमाको दिनमा रवि पुष्य योग पारेर या आइतबारको दिनमा पनि पुष्य नक्षत्रलाई युक्त गराएर यदि सन्ध्याकालीन समयमा 4 देखि लिएर 6 बजेसम्मको समयमा सूर्यास्तको समय सँगसँगै चाँदीमा जुन धातु अन्तर्गत चाँदीमा धारणा गर्नुभएको खण्डमा पनि समृद्धता र शान्तिको पक्षहरू अवश्य पनि प्राप्त हुन्छन् दर्शकवृन्द। र अर्को पक्षमा जस्तै सिंह राशिको स्वामी सूर्यको रत्नको रूपमा भनेको जहिले पनि दर्शकवृन्द रुबीलाई मानिन्छ, जसलाई हामीले माणिक्य भनेर भन्दछौँ। माणिक्य आइतबारको दिन प्रातः अरुणोदय सँगसँगै जसलाई 4 देखि 6 बजेको समयमा धातु माणिक्यले तामालाई अर्थात् सूर्यको धातुको रूपमा तामालाई अति प्रिय मानिने भएको कारणले गर्दाखेरि तामा धारणा गर्नुभएको खण्डमा धातुले
धातुलाई प्रयोग गर्दाखेरि रङ, रूप र रस अर्थात् जस्तै तपाईँ हामीले सोचेका विषयवस्तु यी प्रयोग गर्दा यी चिजलाई प्रयोग गर्दाखेरिको अवस्थामा प्राप्त भएर जान्छ दर्शकवृन्द। त्यसै गरी यहाँहरूलाई मैले बिन्ती गर्नुपर्दाखेरि जस्तै कन्या र तुलाको यहाँहरूले अहिले सम्झिसक्नु भएको छ, पन्ना र एवं क्रम रहेको छ दर्शकवृन्द हिरा। र यसै गरी दर्शकवृन्द जसरी हामीले वृश्चिक राशिको स्वामी पनि मङ्गल भएको कारणले गर्दाखेरि मङ्गलको पनि मुङ्गा नै रहेको हुनाले मङ्गलबारको दिन प्रातः समयमा कतिपय मुङ्गाहरू विभिन्न प्रकृतिका आउन सक्छन्। विभिन्न प्रकारका जस्तै मुङ्गाको रङ र रूपहरू भनेको फरक फरक अहिले पाइराखेका छौँ। कहीँ ग्रिन हरियो खालको मुङ्गा देखिन्छ, कहीँ रातो खालको मुङ्गाहरू देखिन्छ, कहीँ जसलाई नामाङ्कन दिँदा जापानिज या इटालियन भनेर पनि भनिन्छ। र अनि कतिपय मुङ्गालाई तुवालोको रूपमा पनि मानिन्छ। हाम्रो हिमाली भेगमा पनि त्यो अत्यन्तै प्रचलित रूपमा पनि मानिएको छ। जस्तै शुद्ध र जुन कि एउटा टापुमा निर्मित भएको उक्त मुङ्गालाई गलामा धारण गर्नाले पनि नकारात्मक ऊर्जनशील शक्तिहरू कटेर सकारात्मक ऊर्जनशील शक्तिहरूको प्राप्त हुने अवस्था रहेको हुनाले यदि दायाँ हातको साइले बेलामा चाँदी या धातु सुनमा मङ्गलबारको दिनमा प्राण प्रतिष्ठा गर्नको कारणले गर्दाखेरि सम्पूर्ण पाप तापहरू कल्मस भएर ग्रहहरूका जुन प्रभावहरूको लागि सकारात्मक ऊर्जनशील शक्तितर्फ प्रस्थान गर्दछ दर्शकवृन्द। त्यो प्रस्थान गर्ने भएको कारणले गर्दा ग्रह गोचर र ग्रहको परिस्थिति सँगसँगै ग्रहको वातावरण र ग्रहका अन्य परिस्थिति र वातावरणहरूलाई हृदयङ्गम गर्दै यदि अगाडि बढ्न सकेको खण्डमा पक्कै ग्रह गोचर र ग्रहको परिस्थितिहरूले भने राम्रो साथ, राम्रो सफलता, राम्रो उन्नति, प्रगतिहरू प्राप्त भएर जान्छन् दर्शकवृन्द। त्यसै गरी महानुभावहरू हामीले धनु राशिको स्वामी बृहस्पतिको रत्नको रूपमा पुष्पराजलाई मानिन्छ, जुन कि बृहस्पति पहेँलो रङको रूपमा मानिने भएको हुनाले पहेँलो नै पुष्पराज सुनमा 22 क्यारेटकोमा धारणा गर्दाखेरि बिहिबारको दिनमा प्रातः 7 देखि 9 बजेसम्मको समयमा वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर यदि धारणा गर्नुभएको खण्डमा अवश्य पनि उक्त विधि विधान अन्तर्गत राम्रो साथ, राम्रो सफलता, राम्रो सक्सेस र उन्नति प्रगतिको वातावरणहरू भने मिलेर जान्छन्। त्यो उन्नति, त्यो प्रगतिको त्यो वातावरण र त्यो सजलीकरण र सहजीकरणको लागि भने पक्कै पनि ग्रहको पक्ष, ग्रहको परिस्थिति, ग्रहको वातावरणहरूलाई भने सहज बनाएर जाने अवस्था र परिस्थितिहरू भने यसरी मिलेर जाने अवस्था र वातावरणहरू भने रहन्छन्। त्यो वातावरण र त्यो परिस्थिति र त्यो ग्रहहरूको लागि यदि अगाडि बढाउँदाखेरिको अवस्थामा भने दर्शकवृन्द पुष्पराजलाई बिहिबारकै दिनमा धारणा गर्नुपर्छ। यसलाई राशि रत्नको रूपमा मानिने भएको हुनाले धनु राशि र मीन राशिको स्वामी बृहस्पति र राशि रत्नमा यदि तपाईँको मीन राशि छ भने र धनु राशि छ भने राशि रत्न तपाईँले निर्विघ्न पूर्वक नडराइकन नातिकन तपाईँले चुरी औँलामा धारणा गर्नुपर्छ। रत्न धारणा गर्दाखेरिको पनि औँलाहरू फरक फरक छन्। म त्यो तपाईँहरूलाई यहाँ व्याख्या गर्नेछु र किन त औँलामै धारणा गर्नुपर्ने हो, कि गलामा गरे पनि हुन्छ, या कम्मरमा गरे पनि हुन्छ, या टाउकामा लगाए पनि हुन्छ, या कुनै बाहुमा बाँधे पनि हुन्छ। विभिन्न जिज्ञासाहरू पनि निक्लिन सक्दछौँ। तसर्थ ती जिज्ञासालाई पनि म यहाँलाई मेटाउने प्रयास भने अवश्य पनि गर्नेछु। र त्यसै गरी महानुभावहरू जस्तै मकर राशि र मीन राशि यी दुईवटा राशिको राशि स्वामी भनेको शनि र शनिको प्रिय रत्नको रूपमा नीलमलाई मानिन्छ। र नीलम जसलाई धारणा गर्दाखेरि निकै विचार पुर्याएर धारणा गर्नुपर्छ भन्ने नियम पनि रहेको छ। र नीलमलाई कि सुनमा कि त चाँदीमा दायाँ हातको माझ औँलामा धारणा गर्ने प्रचलन र सन्ध्याकालीन समयमा 4 बजेदेखि 6 बजेसम्म धारणा गर्नाले जुन शरीरलाई दिनुपर्ने ऊर्जा शक्ति, जुन शरीरमा दिनुपर्ने इनर्जी र शरीरमा दिनुपर्ने जुन शक्ति यी आदिका विषयवस्तुहरूलाई भने राम्रो साथ, राम्रो सफलता र राम्रो उन्नति प्रगतिका बातहरू भने परेर जाने खालको अवस्था र परिस्थितिहरू पनि यसमा रहन्छन् दर्शकवृन्द। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले हृदयङ्गम गर्नुपर्ने राशि रत्न अर्थात् 12वटा राशि भए 12वटै रत्नहरूका प्रकृतिहरू रहेका छन्। एउटै राशि स्वामीले दुईवटा राशिहरूलाई हेरेको अवस्था पनि रहेको छ, जसमध्ये राशि हेर्दाखेरिको अवस्था परिस्थितिहरूमा मुन साइन अन्तर्गत चन्द्रमाको गति सँगसँगै तपाईँ हामीले राशिलाई निर्धारण गर्ने गर्दछौँ, जुन कि 27वटा नक्षत्रद्वारा नै यसरी राशि रत्नहरूको परिकल्पनाहरू भएको अवस्था तपाईँ हामीले वेद पुराण उपनिषद र ज्योतिषशास्त्रहरूमा पाएका छौँ दर्शकवृन्द। त्यो भएको कारणले गर्दा सृष्टिको आदिम कालदेखि नै रत्नलाई बहुमूल्यको चिजमा मानिएको र कुनै पनि कोठाहरूमा त्यस्तो खालको रत्नहरू राख्दाखेरि त्यो उज्यालो क्रमहरू दिने अर्थात् त्यसको नराम्रो पक्षहरूलाई कटाइदिएर सकारात्मक पक्षहरू ल्याउने त्यस्ता खालका विषयवस्तुहरू पनि रहेका छन्। तसर्थ यहाँहरूको जुन पूर्ववत जिज्ञासाहरू जुन रहेका छन् ती जिज्ञासा अन्तर्गत हामीले पुष्पराज धारणा गर्दाखेरि भने चुरी औँलामै धारणा
गर्नुपर्ने हुन्छ। त्यसमा हस्तरेखा विज्ञान अन्तर्गत चोरी अमलाको तल्लो भागलाई बृहस्पति पर्वतको रूपमा मानिन्छ। उक्त बृहस्पति पर्वतको सकारात्मक ऊर्जनशील शक्ति प्राप्त गर्नको लागि उक्त औँला नै प्रयोग गर्नुपर्ने हुन्छ। र माझको जुन शनि पर्वतको रूपमा मानिन्छ, माझी औँला जसलाई भन्दछन्, त्यसमा जस्तै वैदुर्यमणि, गोमेद या फलामको औँठी र अनि साथसाथै नीलमलाई भने त्यो औँलामा धारणा गर्नुपर्छ। अर्थात् माझ औँलामा यदि तपाईँ आफूले धारणा गर्नु भने त्यसले दिनुपर्ने सकारात्मक ऊर्जनशील शक्ति भने अवश्य पनि प्राप्त हुन्छ। र अनि साइली औँला जहाँ हामीले मुङ्गा पनि धारणा गर्न सक्छौँ, जहाँ हामीले माणिक्य पनि धारणा गर्न सक्छौँ, जहाँ मोतीलाई पनि यदाकदा गर्न सकिन्छ, तर मोती त्यति एलाउ भने गरिएको छैन। तसर्थ यो औँला चाहिँ यी रत्नहरूको लागि बढी उपयोगी र सबल र सहजको कार्यको लागि अगाडि बढ्न सक्दछ दर्शक। त्यसै गरी 4 औँला मध्येमा जुन कि बुढी औँलामा रत्न भने त्यति धारणा गर्ने प्रचलन छैन, तर पनि शुक्र पर्वतको स्थान बुढी औँलाको तल्लो भागमा परेको कारणले गर्दाखेरि अब मिल्ला कहिलेकाहीँ बुढी औँलामा पनि हिरालाई धारणा गर्ने प्रचलनहरू रहेका त छन्। तर हिरालाई विशेष गरेर स्त्री जातिहरूले नाकमा कानमा पनि धारणा गर्ने प्रचलन रहेको छ। पुरुष जातिहरूले पनि कतै कतै कानमा पनि धारणा गर्ने र कतै दायाँ हातको साइली औँलामा पनि धारणा गर्ने प्रचलन र कनिष्ठ औँलामा पनि धारणा गर्ने प्रचलनहरू रहेको छ। तसर्थ कान्छी औँलामा भने पन्ना र मोतीको लागि उक्त स्थान बढी उपयोगी र सबल रहन्छ। किन बुध पर्वत र चन्द्रमा पर्वत, बुध पर्वतभन्दा तल्लो भागको हस्तरेखा विज्ञान अनुसार चन्द्र पर्वत रहेको कारणले गर्दाखेरि त्यहाँ रहेका रेसिना अर्थात् त्यहाँ रहेका नसा, त्यहाँ रहेको जुन ऊर्जनशील शक्तिको लागि मनरूपी मस्तिष्कमा मोनिटर चलाउनको लागि भने त्यो रत्नले उक्त कार्यहरूलाई सम्पादन गर्दछ। र उक्त कार्यको सम्पादन गर्दाखेरिको अवस्था र परिस्थितिहरूलाई अगाडि बढाउँदै जाँदाखेरि दर्शकबिन ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार र साथसाथै अन्य दिन दशा र ग्रहलाई सकारात्मक पक्षमा अवलम्बन गर्नको लागि यसरी धारणा गरिन्छ। र यिनीहरूका रत्नहरू भनेको मोतीको लागि दर्शकबिन जुन मोती रत्न त भइहाल्यो, त्यसको जुन धातु प्रयोग गर्दाखेरि चाँदी प्रयोग गर्नुपर्ने हुन्छ, न कि यहाँलाई सुन या तामा या पित्तल या फलाम अन्य तपाईँले धातुहरू प्रयोग गर्नुभएको खण्डमा त्यसको तपाईँ आफूलाई नकारात्मक प्रभाव मानव मात्रको शरीरमा पर्न सक्दछ। रत्नका पनि आफ्ना धातुहरू जुन रहेका छन्, ती धातुहरूलाई हामीले प्रयोग गर्दाखेरिको अवस्थामा भने मानवहरू केवल चाँदीलाई मोती नै बढी उपयोगी र सबलताको क्रमहरू रहन्छ। र त्यसै गरी हामीले धातुहरू प्रयोग गर्दाखेरिको पक्षमा तामा सूर्यको लागि प्रिय हुने हुनाले माणिक्य धारणा गर्ने महानुभावहरूले भने ताममा नै 100% जति नै प्रयोग गर्न सक्नुहुन्छ। र अर्को त्यस्तो खालको यदि प्रयोग गर्न इच्छा लागेन भने सुन पनि प्रयोग गर्ने प्रचलन भने रहेको छ। र नीलमलाई सुन या चाँदी नै बढी उपयोगी छ। पुष्पराजको लागि भने सुन रहेको छ। र अनि त्यसै गरी पन्नाको लागि भने जसलाई काँसा भनेर भनिन्छ, काँस र अनि प्लस सुन पनि धारणा गर्न सकिन्छ या पञ्चधातु पनि धारणा गर्न सकिन्छ दर्शकवृन्द। र नीलम सँगसँगै हामीले गोमेद र क्याटसाईलाई विशेष गरेर पञ्चधातु या चाँदीमै प्रयोग गर्नुभएको खण्डमा पनि बढी उपयोगी र सबलता रहन्छ। र हिराको लागि भने 18 क्यारेटकै सुन प्रयोग गर्दाखेरि बढी उपयोगिता रहन्छ। जसरी जुन कि रत्नले आफ्ना धातुहरू निर्धारण गरेको छ, तसर्थ त्यो धातुहरू निर्धारण गर्दाखेरिको अवस्थामा धातुको प्रकृति, धातुको वातावरण र धातुका क्रमहरू जुन रहेका छन्, ती क्रमहरू र ती पक्ष र ती परिस्थितिहरूलाई विचार गर्दाखेरिको अवस्थामा भने हर हमेसा हामीले यस्ता विषयवस्तुहरूलाई हृदयङ्गम गर्नुपर्छ जुनबाट हामीले इनर्जी प्राप्त गर्छौँ, जुन धातुको ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। र त्यो धातुको ठुलो भूमिका रहँदाखेरिको अवस्थामा भने ती विषयवस्तुहरूलाई अगाडि बढाउँदै जाँदा दर्शकवृन्द यदि हामीले यस्ता कार्यहरूलाई अगाडि बढाउन सक्यौँ भने अर्थात् ती कार्यहरूबाट अगाडि बढ्दै जाँदाखेरिको अवस्था र परिस्थितिहरूमा जान सक्यौँ भने पक्कै पनि हामी यस विषयवस्तुहरूबाट सफलता रत्नमा पाउँदछौँ। यो हो दर्शकवृन्द 12 राशिका रत्न र त्यसको धातु र अनि धारणा गर्ने बारको बारेमा भयो दर्शकवृन्द। अब म यही रत्न शास्त्र अन्तर्गत नै रत्नका पनि ग्रहहरूसँग ठुलो भूमिका रहेको हुन्छ र ग्रहअनुसार नै रत्न पनि निर्माण भएको हुन्छ। र रत्नकै कारणले गर्दाखेरि जुन ग्रहहरूको जुन कि केही वक्री दृष्टिहरू भयो, केही मार्गी दृष्टिहरू भयो, केही चाहिँ तपाईँको अस्त या उदय अवस्थाहरू भयो, अथवा ग्रहका
कम अंश अर्थात् कला विकलाहरूका पक्षहरू भए र यसमा धेरै विषयवस्तुहरू रहेका छन्। यसमा गहिरो रूपमा जाँदाखेरि हो ती विषयवस्तुहरूलाई नछुँदाखेरिको अवस्थामा अर्थात् ती विषयवस्तुहरूमा कतै खालको त्यस्तो समस्याका विषयवस्तुको अवस्थामा अर्थात् ती विषयवस्तुहरूमा जुन कि प्रयोग गरेर लिएर आउँदाखेरिको अवस्थामा जुन कि 9वटा ग्रहहरूको पनि रत्नहरू रहेका छन् र ती म 9वटा ग्रहहरूमा कुन कुन रत्नहरू प्रयोग भयो हुन्छन् म तपाईँहरूलाई यसबारेमा व्याख्या गर्ने छु। र दर्शकवृन्द जसरी तपाईँ आफू जुन मङ्गल ग्रह मान्दछौँ हामीले जुन कि यहाँले देखि पनि आउनुभएको छ, सुनि पनि आउनुभएको छ र भोगी पनि आउनुभएको छ। मङ्गल ग्रह देख्दा रातो प्रकृतिको रूपमा मानिने भएको हुनाले मुङालाई पनि रातै मानिन्छ जुन कि ग्रह रत्नमा मुङा मानिन्छ दर्शकवृन्द, जसलाई हामीले कोरल अङ्ग्रेजीमा भन्दछौँ। त्यो कोरल अर्थात् मुङा धारणा गर्दाखेरिको अवस्थामा पूर्ववत व्याख्या गरे अनुसार नै गर्नुपर्ने हुन्छ र 9वटा ग्रह मध्येको मङ्गल ग्रहको रत्नको रूपमा हामीले मुङालाई मान्दछौँ दर्शकवृन्द। र त्यसै गरी अर्को रह्यो बुध। बुध ग्रहको रत्नको रूपमा दर्शकवृन्द पन्ना मानिन्छ र पन्ना हरियो वर्णको बढी व्यापकता रूपमा पाइएको छ। जुन कि हरियो बुध पनि हरियो भएको कारणले गर्दाखेरि ग्रहको जुन क्रम जुन रहेको छ प्रकृति प्रेमीको ग्रहको रूपमा पनि रहेको कारणले गर्दा बुध ग्रह सँगसँगै हरियो पन्नाको प्रयोग पनि लिएर आइन्छ। यो 2वटा ग्रहको क्रमहरू भयो। तेस्रो ग्रह जसलाई हामीले चन्द्रमा भनेर भन्छौँ। चन्द्रमा अत्यन्तै दुध जस्तो सेतो अर्थात् तपाईँको चाहिँ जसलाई हामीले चाँदी रङ पनि भनेर परिकल्पना गर्दछौँ। जस्तै चन्द्रमा जस्तो सेतो प्रकृतिको रहने भएको हुनाले मोती पनि त्यस्तै प्रकृतिको रहन्छ। तसर्थ सेतो मोती नै धारणा गर्नको कारणले गर्दाखेरि अर्थात् चन्द्रमाको प्रिय रत्नको रूपमा मोतीलाई मानिन्छ दर्शकवृन्द। त्यो भएको कारणले गर्दाखेरि चन्द्रमाको मोती प्रयोग गर्दाखेरि बढी उपयोगी र सबलताको पक्ष रहन्छ। यो तेस्रो पक्ष भयो। र चौथो पक्षमा सूर्यको प्रिय रत्नको रूपमा जसलाई माणिक्य भनिन्छ। माणिक्य सूर्य प्रकृतिकै जस्तै मरुन खालको अर्थात् गुलाबी रङको अर्थात् रातो झल्कने या त्यस्तो खालको रङको रूपमा रहेको हुनाले सूर्य ग्रहको रत्नको रूपमा माणिक्यलाई मानिन्छ। र अनि त्यसै गरी दर्शकवृन्द हामीले जुन कि शुक्र ग्रहको रत्नको रूपमा जस्तै हामीले हीरा मान्दछौँ। हीरा सेतो र शुक्र ग्रह पनि सेतै प्रकृतिको रहने भएको कारणले गर्दाखेरि यो त्यसरी मानिन्छ। र अनि शनि ग्रहको प्रतीकको रूपमा नीलमलाई मानिन्छ नवग्रहमा। त्यो भएको हुनाले नीलम नवग्रहको रूपमध्येमा ठुलो रूपको पनि मानिन्छ। र अनि त्यसै गरी बृहस्पति ग्रहको रूपमा भने दर्शकवृन्द हामीले पुष्पराजलाई मान्दछौँ। त्यो भएको कारणले गर्दाखेरि पुष्पराज अनि नीलम अनि भनौँ न गोमेद क्याडसाई राहु र केतुको रत्नको रूपमा रहेको कारणले गर्दा वैदुर्यमणि र गोमेदलाई यसरी प्रयोग गर्न सकिन्छ। तसर्थ महानुभावहरू 9वटा ग्रहहरूको यी नवरत्न 12वटा राशिका राशिरत्न र 12 आदि सम्पूर्ण विषयवस्तुको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। यो पक्कै पनि यहाँहरूले आफ्नो जीवनमा प्रयोगमा लिएर आएर शान्ति समृद्धि अवश्य पनि प्राप्त गर्नुहुनेछ भन्ने आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।